नमस्कार तथा स्वागत छ मित्रहरू मेरो युट्युब च्यानल टिप्स वालेटमा। आज म तपाईँहरूलाई तपाईँको कम्प्युटरमा भएको विभिन्न फोल्डरहरूलाई रङ्गाउने तरिका तपाईँहरूलाई बताउन गइरहेको छु। त मित्रहरू, सर्वप्रथम तपाईँले तपाईँको कम्प्युटरमा भएका फोल्डरहरूलाई रङ्गाउनको लागि तपाईँले एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो सफ्टवेयरको नाम हो फोल्डर कलराइजर। ओके, म यो फोल्डर कलराइजरमा क्लिक गर्दैछु। अनि त्यसपछि यो फोल्डर कलराइजर जुन सबैभन्दा माथि आउँछ, यहाँनिर फोल्डर कलराइजर फ्री डाउनलोड एन्ड सफ्टवेयर रिभ्युज भनेर यहाँ आइरहेछ होइन, र तपाईँ वेबसाइटबाट, तर म यही वेबसाइटबाट डाउनलोड गर्न गइरहेको छु होइन। मैले क्लिक गरेँ। अब त्यसपछि यो फोल्डर कलराइजर यहाँनिरको डाउनलोड नाउ भन्ने यहाँनिर बटन, ठुलो बटन लेखिएको छ, म यसमा क्लिक गरेँ होइन, यसमा क्लिक गरेँ। एकछिन टाइम लाग्छ यसलाई। ओके, यहाँ डाउनलोड हुँदैछ। म यसलाई डाउनलोड गर्न चाहन्न किनभने मैले अलरेडी डाउनलोड गरिसकेको छु। त्यसलाई तपाईँले डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नुहोस् होइन, र इन्स्टल गरिसकेपछि तपाईँले, अब इन्स्टल भइसकेपछि होइन, सायद तपाईँलाई थाहा नै होला डाउनलोड र इन्स्टल गर्ने इन्स्ट्रक्सन होइन। यदि तपाईँले डाउनलोड र इन्स्टल गरिसकेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ, कुन फोल्डरलाई तपाईँ रङ्गाउन चाहनुहुन्छ, अथवा यो जुन यो फोल्डरहरूको, जस्तै मानिलिउँ यो फोल्डरको अहिले कलर कस्तो छ त, येलो येलो टाइपको छ, ठिक छ। अब तपाईँ यो फोल्डरलाई रेड बनाउन चाहनुहुन्छ भने होइन, तपाईँ कसरी गर्ने त? अब तपाईँ के गर्नुहोस्, यहाँ राइट क्लिक गर्नुहोस्। एउटा कुरो, तपाईँले अघि नै इन्स्टल सायद गरिसक्नु होला। यदि इन्स्टल गर्नुभएको छैन भने यो कलराइज अप्सन यहाँ आउँदैन होइन, र मैले इन्स्टल गरिसकेको छु, त्यस कारणले गर्दा के हुँदैछ, यो यसमा कलराइज भनेर अप्सन आउँछ, र कलराइज अप्सनको यो जुन एरो छ, यो एरोको यता राइट साइडमा तपाईँले येल्लो, लाउ ग्रिन, रेड, ब्लू, सिल्भर, भायोलेट, स्यान्डी ब्राउन एटसेक्ट्रा, र रेस्टोर ओरिजिनल भनेर, र यहाँनिर के छ, अझै पनि कलर्सहरू लुकेको छ भन्ने थाहा पाउनुहोस्। त्यसपछि के गर्ने भनेपछि यहाँ राइट क्लिक गर्नुहोस्। जुन फोल्डर तपाईँले रङ्गाउने इच्छा छ होइन, त्यसलाई राइट क्लिक गर्नुहोस् र कलराइजमा जानुहोस्। कलराइजपछि तपाईँले यहाँ येलो छ, यहाँनिर ग्रिन छ, ल्याउ ग्रिन, ल म ल्याउ ग्रिनमा क्लिक गरेँ। अब भन्नुहुन्छ होला, खै त यार कलरै भएन त, पहिलेको त हो नि हो। त्यसो होइन, तपाईँले गरिसक्नु भएको छ, बट सिस्टमले तपाईँको जस्ट रिफ्रेस माग्दैछ, त्यस कारणले जस्ट राइट क्लिक गर्नुहोस् र रिफ्रेस गरिदिनुहोस्। ओके, फिनिस। फेरि अर्कोलाई म गरेर देखाउँछु तपाईँलाई। इडिएस प्रोजेक्ट भन्ने अर्को मेरोसँग फोल्डर छ होइन, म इडिएसबाट पनि भिडियो एडिट गर्छु, त्यस कारणले इडिएस सँगसँग। ओके, त्यसपछि यहाँ फेरि राइट क्लिक गर्नुहोस्, यसमा कलराइजमा जानुहोस्, म ब्लु भायोलेटमा क्लिक गर्छु र रिफ्रेस गर्छु डेस्कटपलाई। ओके, सी यो पनि तपाईँको कलराइज भइसक्यो। अब फेरि तपाईँले डिफल्ट कलर ल्याउनु पऱ्यो भने के गर्नुहुन्छ त, जस्तै डिफल्ट कलर भनेको यस्तो जुन यस्तो छ, यालो कलरको, लाइट यालो, यस्तो गर्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, जुन फोल्डरलाई तपाईँ डिफल्टको कलरमा ल्याउन चाहनुहुन्छ त्यसमा चाहिँ फेरि क्लिक गर्नुहोस्। त्यसपछि कलराइजमा जानुहोस् र रेस्टोर ओरिजिनल कलरमा क्लिक गर्नुहोस्। नाउ इट विल कम इन इट्स ओरिजिनल कलर। ओके, त्यसपछि फेरि यसलाई तपाईँ क्लिक गर्नुहोस्, यहाँ जानुहोस्, त्यसपछि रेस्टोर ओरिजिनलमा गर्नुहोस्। ओके, त्यसै कारणले मैले के भन्छु भने यो एकदमै सिम्पल र सिम्पल स्टेपमै, केही सामान्य स्टेपमै तपाईँले आफ्नो फोल्डरलाई कलर गर्न सक्नुभयो। अनि त्यसपछि तपाईँले चाहे नचाहेमा तपाईँले यसलाई फेरि ओरिजिनल कलरमा ल्याउन सक्नुभयो। हुन त यो के छ भने त्यति साह्रो हामी सबैजनाले युज नगरे तापनि, तर यही कुरा हाम्रो अझै कुनै अर्को साथीहरूलाई महत्त्वपूर्ण हुनसक्छ भनेर मैले यो चाहिँ भिडियो बनाएको हुँ। त मित्रहरू, यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने मेरो यो भिडियोलाई कमेन्ट, लाइक र सेयर गरिदिनुहोस्, र यदि अझै पनि तपाईँले मेरो च्यानलसँग अप टु डेट बस्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल टिप्स वालेटलाई, मेरो युट्युब च्यानल टिप्स वालेटलाई सब्सक्राइब गर्नुहोस् है साथीहरू, या लिउ युट्युब च्यानल टिप्स वालेटलाई यहाँ गएर तपाईँ सब्सक्राइब गर्नुहोस्, अथवा विभिन्न लोकेसनबाट मेरो भिडियो हेर्दा हेर्दै तपाईँले के गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। ल्याङ्ग्वेज अफ यस्तै यस्तै विभिन्न किसिमका भिडियो टिप्सहरू म बनाएर अपलोड गर्ने गर्दछु,
त्यस कारणले गर्दाखेरि तपाईँले मेरो भिडियो सँगसँगै अपडेट बस्न चाहनुहुन्छ भने प्लिज मेरो टिप्स वालेट च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै अर्को भिडियोसँग आउने बाचा गर्दै बिदा माग्न चाहन्छु. धन्यवाद.